কেউটা কুরা সধু সোধানা কেউটা কুরা সধু সোধানা কিনা লাছা মায়া কিনা লাছা মায়া কিনা লাছা মায়া নেপাল আইডল এর মাসি সিনা নেপাল আইডল হেরি রাখেকো ছু হেরি রাছাম আমি সজ্জা চং লাগাই होइन उहाँ उहाँलाई चाहिँ नेपाल आइडल बनाए हुन्छ जस्तो लाग्छ मलाई. रियालिटी सोबाट आएको कलाकारहरू चाहिँ चलेको सङ्गीतकारहरू गीतकारहरू प्रड्युसरहरूले उहाँहरूलाई प्रडक्सनमा अगाडि बढाउनुहुन्छ. हामी जस्तो के अरे सङ्घर्ष गरेर आइरहने मान्छेहरू चाहिँ चिन्नलाई गाह्रो भएर हुन्छ क्या. दुई चारवटा गीतहरू हिट होला या गाउनुभएको हुन्छ, सपोर्ट हुन्छ, साथ हुन्छ कसैको, तर त्यो कन्टिन्यू आफूलाई अडिक राख्न चाहिँ भदौरे भेलमा पनि कसै तर्ने आटेले आयो यो मायाले, यो मायाले पुसैको जाडोमा नि हिमाल चढ्ने आटेले आयो यो मायाले नसकिने भयो. नेपाल आइडलमा जाँदाखेरि चाहिँ मेरो कति गीतहरू सुनिराख्नु भएको कतिजनाले होइन, उहाँहरूले चाहिँ मलाई कसैलाई पनि चिन्नु भएको थिएन. जब नेपाल आइडलमा गइसके पछाडि तपाईँलाई वाच गरेको, तपाईँलाई चिनेको भने हाम्रो गीत पनि सकिगो नि आउने च्यानलमै छ ओएसआरमा. जोडी ढुकुरसँगै डुलेको किन होला टिकाजी. हामी भागिरहेको थियौँ होइन, एकजनाले पछाडिबाट टिका पछाडि लेखराज गुरुङ होइन भनेर भन्यो कि ल अब बित्यो, पुलिस पो हो कि भन्नु ठाने होइन, केही गल्ती त गर्नु मारेन. अब भगाएर लगिरहेको छु म, छँदैछु सरकारी पठाओ पुरा हो होइन, पुरा हो ल्याओ ल्याओ पठाओ. ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा. नमस्ते, यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा, म हुँ प्रभात र आज हामी नेपाली सङ्गीत जगतका एकजना युगल जोडीसँग कुराकानी गर्न गइरहेका छौँ. उहाँका स्वरहरू, उहाँका गीतहरू तपाईँले नसुनेको सायद कोही पनि हुन्न होला, किनभने नेपाली गीत सङ्गीतलाई जसले माया गर्नुहुन्छ र सङ्गीत अनुरागीहरूले एक न एकचोटि उहाँको गीतहरू सुन्नु नै हुन्छ होइन. टिका प्रसाई हुनुहुन्छ अनि लेखराज गुरुङ हुनुहुन्छ, सम्बन्धले उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, तर फिल्ड भने एउटै हुनुहुन्छ र कतिले चाहिँ उहाँलाई श्रीमान श्रीमती पनि भन्नुहुन्न, तर उहाँहरूको आफ्नो आफ्नै हिसाबले गीतहरू आउँछ. सङ्गीतकार हुनुहुन्छ, दुवैजना कम्पोजर हुनुहुन्छ, त्यतिकै मिठो गीत पनि गाउनुहुन्छ. भर्खरै नसकिने भयो भयो भन्ने आइ गीत आएको छ दुवैजनाको श्रीमान श्रीमतीको. र योभन्दा अगाडि अब टिका प्रसाईको नाइ मलाई थाहा छैन एउटा कुरा सोधौँ कि होइन लगायतका थुप्रै गीतहरू रहेका छन् र ती गीतहरूले माया गर्नुभएको छ. दुवैजनालाई स्वागत छ, यत्रो भूमिका बाँधेर सुनिदिनु भएको पनि धन्यवाद. आराम हुनुहुन्छ? आरामै छु. बुढाबुढी होइन, ट्याक्क श्रीमान श्रीमती कालो लुगामा चिटिक्क सजेर आउनु भएको छ, नसकिने भयो. सकिँदैन यो, सकिने भएन नि, सक्नलाई पनि त भयो गरे होइन. कस्तो छ रेस्पोन्स, कस्तो छ नसकिने भएको रेस्पोन्स के छ? नसकिने भयो हामीले युट्युबबाट सार्वजनिक गरेको, श्रोता दर्शकले माया गरिराख्नु भएको छ, बिस्तारै जाँदैछ, लगभग 4.5 लाख क्रस भइसक्यो, 5 लाखको हाराहारीमा छ, त्यो भनेको नट ब्याड होइन. उहाँको र मेरो लगभग 10 वर्ष पछाडिको यो भिडियो आउट भएको छ र धेरै सेयर गरिदिनु भएको छ, धेरै श्रोता दर्शक, हाम्रो आफन्तदेखि लिएर हामीलाई शुभचिन्तकहरू हुनुहुन्छ, धेरै माया गरिदिनु भएको छ. त्यसमा पनि फ्यानहरूले पनि धेरै अब रेस्पोन्स र कमेन्ट्सहरू एकदम मिठो, फेरि काम गरौँ गरौँ लाग्ने आएको छ, त्यो नै ठुलो कुरा हो. भनेपछि श्रीमान श्रीमतीलाई काम गर्नलाई 10 वर्ष लाग्यो दुईजनासँगै काम गर्नलाई? 10 वर्ष त होइन, बिहे गरेकै साल पनि हामीले काम गरेका थियौँ, तर भिडियो आउन चाहिँ टाइम लाग्यो, किनभने म अलि ह्यान्डसम बन्न टाइम लाग्यो. त्यसरी बुझ्नु पऱ्यो, नसकिने भयो होइन, त्यस ह्यान्डसम भएपछि नसकिने नै भयो क्या भन्नु पऱ्यो. करिब करिब यो रिङ्कलहरू अलि बढाउनु पर्दो रहेछ क्या ह्यान्डसम भन्नलाई. मलाई सुरुमै सोध्नु मन लागेको, तपाईँ गुरुङ हुनुहुन्छ, उहाँ प्रसाई हुनुहुन्छ होइन, त्यो हुन अन्तर्जातीय विवाह भयो तपाईँहरूको,
अघि सुरुमा चाहिँ धेरै प्रेम सम्बन्धको बारेमा नसोध्ने धेरै नसोध्ने भनिरहनु भएको थियो, तर पनि सोधिहाल्न मन लाग्यो, एउटा उदाहरण पनि हुनसक्छ धेरैको लागि होइन। यस कारणले प्रसाई र गुरुङको यो विवाह हुने चाहिँ सूत्रपात कसरी भयो? सूत्रपात अब यो सबै म्युजिककै कारणले हामी भेटघाट भएको होइन, त्यही भेटघाटहरू अब बढ्दै बढ्दै मायामा परिणत भयो भनौँ, त्यस पछाडि बिएसम्म गयो भनौँ न। यसको सूत्र चाहिँ माया नै हो, त्योभन्दा पनि अगाडि चाहिँ माया हुनको लागि चाहिँ एकअर्काको भनौँ न अब सँगसँगै भइसके पछाडि, फिल एउटै भइसके पछाडि, साथ सपोर्ट भइसके पछाडि, आनी बानी एकअर्कालाई मन पर्दै गइसके पछाडि इन्डिङमा चाहिँ अब विवाहमा परिणत भयो। त्यही फर्स्ट भेट सम्झिनुहोस् न त, मजाले सम्झिन्छ त्यो त, प्रत्येक इन्टरभ्यूमा नभनेको नै छैन। अन्ताक्षरीमा अन्ताक्षरी भन्ने कार्यक्रम थियो एनटिभीबाट आउने, त्यो कार्यक्रममा म पनि प्रौद्योगिकीको रूपमा गएको थिएँ, टिकाजी पनि प्रौद्योगिकी नै आउनुभएको थियो, त्यही कार्यक्रममा पहिलोचोटि देखेको र मैले नै नाम सोधेको। ठ्याक्कै विवाह भएको कति वर्ष पुग्यो? 64 सालमा बिए भएको भनेपछि 12 वर्ष, 12 वर्ष रनिङ। र तपाईँहरूको सम्बन्ध निरन्तर अगाडि गइरहोस् होइन, कहिलेकाहीँ हामी समाचारहरू सुन्छौँ, कहिलेकाहीँ गायक गायिकाहरूको बारेमा त्यो हुन्छ नि त्यो सम्बन्धहरू कट अफ हुने बारेमा सुन्दाखेरि त्यो त्यस्तो खालको समाचार आउँदाखेरि चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। अब यो हरेक जोडीहरूमा त्यो आउने समस्याहरू हुन् होइन, त्यो मिलेर हल गर्नुपर्ने हुन्छ जोडीहरूले नै, तर फोकसमा चाहिँ अलिकति आर्टिस्टहरू अब सिङ्गरहरू जो मिडियामा आउँछ, मिडिया पर्सनको मान्छेहरू चाहिँ मान्छेले हेरिरहेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि उहाँहरूको चाहिँ अलिक धेरै चर्चामा आउने मात्रै हो, नभए आम जनमानसमा पनि यो घटनाहरू घटिरहेछ अहिले, अलिकति बाक्लै छ त्यो चिजहरू। यो एउटा कुरा लेखा सरलाई, किन तपाईँ अब एउटा आर्टिस्ट हुनुहुन्छ, टिकाजी पनि एउटा आर्टिस्ट हुनुहुन्छ, भनेपछि कार्यक्रम दुवै श्रीमान श्रीमतीलाई एकैचोटि बोलाउँदैनन् होइन, नबोलाएपछि श्रीमती एकातिर जानुपर्ने हुन्छ, श्रीमान एकातिर जानुपर्ने हुन्छ, त्यसले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ? त्यस्तो गर्दैन, अब त्यो चाहिँ बुझाइमा भर पर्ने कुरा हो होइन, त्यो श्रीमान श्रीमतीले कस्तो तरिकाले यो फिल्डलाई बुझ्छ भन्ने कुरा हो, र के अरे तपाईँको सँगैसँगै भन्नाले अब म त अब त्यति धेरै पपुलर आर्टिस्ट होइन होइन, हामीले सँगैसँगै पनि प्रोग्राम धेरै गरेका छौँ, अनि सँगै नबोलाउँदाखेरि पनि के अरे यो फिल्डमा चाहिँ अब उसलाई अन्त्यतिर बोलायो अथवा ऊ अन्त्यतिर बिजी भयो, म अर्कैतिर जानुपर्ने कन्डिसन भयो, अथवा मलाई बोलावट भएन निम्तो भएन भने पनि माइन्ड गर्नु भएन क्या यो चिजमा, कि त यो फिल्डको मान्छे बिहे गर्नु भएन होइन, कि होइन भने तपाईँको यो फिल्डलाई फ्रिली छोडिदिन सक्नु पऱ्यो क्या होइन, तर के कुरामा चाहिँ उनीहरूको बिचमा चाहिँ तपाईँको विश्वास हुनु पऱ्यो भन्दा, त्यहाँ गएर गर्ने काम त त्यही गीत सङ्गीतकै काम हो नि त होइन, त्यसको अलावा अरू त केही हुँदैन नि त होइन, र त्यो के अरे आफ्नो फ्यामिलीसँग, जस्तो मैले जति टिकालाई ट्रस्ट गर्छु, टिकाले कस्तो मान्छे मान्छेलाई कतिसम्मको दुरीमा राख्नुपर्छ भन्ने कुरा टिकालाई राम्ररी थाहा छ नि त होइन, त्यो भएपछि सक्यो कि कुराकानी होइन। र तपाईँलाई कुनै दिन होइन लेख्दा सरले त्यहाँ त नजाऊ बुढे, घरैसीसम्म घरैसी कुरा गर्दाखेरि होइन सल्लाह गर्दाखेरि नजाऊ त्यहाँ जानु हुँदैन भनेर भन्नुभएको छ। यस्तो मेन त सबैभन्दा ठुलो कुरा म आफैले कहाँ जानुपर्ने कहाँ जानु नहुने होइन, म आफैले छुट्याउँछु होइन, जाउँ न भनेको ठाउँमा पनि म जाँदिनँ होइन, कस्तो भने त्यो प्रोग्राम सिचुएसन म छानेरै गइराखेको हुन्छु, र त्यस्तो उहाँलाई र मलाई त्यसरी छानेर बोलाउने भन्दाखेरि पनि जतिसक्दो हामी दुईजनालाई नै बोलाउन खोज्नुहुन्छ, अब त्यो भनेको चाहिँ अनेक अब प्रोग्राम अर्गनाइजरको पनि आफ्नो धेरै कुराहरू हुन्छ होइन, त्यसमा चाहिँ कसलाई नबोलाउने कसलाई बोलाउने भन्दाखेरि पनि समय सिचुएसन अनुसारै फरक हुन्छ, अब उहाँको पनि अब बल्ल आउँदैछ, मेन त अब भिडियो अडियो चाहिँ अब धेरै नै छ हामीले सँगसँगै गएको, तर भिडियो चाहिँ अहिले भर्खरै आउँदैछ उहाँको लगभग। अब म चाहिँ डेब्यू सिङ्गर परे कि, कुरा गर्दा नसकिने भयो हजुर नसकिने भयो होइन, हामी नसकिने भएकै पेरिफेरीमा रहेका छौँ। यो गीतमा चाहिँ खासमा चाहिँ यो गीत कसरी क्रिएट भयो, यो गीतको शब्द सङ्गीत कसको, अलिकति टक्कलाई खुलस्त गरौँ न अलिकति। कस्तो भने यो गीतको बारेमा भन्नुपर्दाखेरि कम्पोजहरू म पहिल्यैदेखि गरिराखेको हुन्छु होइन, अनि
लिरिक्स कम्पोज कि त घरमै भइहाले भने पनि लिरिक्स कम्पोज टिकाजीको बनाइरहेको हुन्छु अनि अब गीतहरू मेरो आइ नै रहेको थियो तपाईँको एउटा कुरा भनौँ कि भन्ने गीत चाहिँ मेरो फेभरेट हो तपाईँको त्यसमा तपाईँको छैन एउटा कुरा भनौँ त्यही त यो यस्तो यस्तो गीत तपाईँको आफ्नै सङ्गीत होइन त शब्द रचना पनि तपाईँकै हजुर यो चाहिँ टिकटकमा त्यो लभ को बारेमा अथवा यो धेरैले टिकटकहरू बनाइरहेको छ नि जस्तो अरू गीत पनि छ तर मलाई पर्सनली आएपछि चाहिँ धेरै चलेको नम्बर पर्सनली चाहिँ मलाई एकदमै मन परेको चाहिँ यो गीत हो उहाँको त्यो चाहिँ मेरो फेभरेट सङमा पर्छ भनेको चाहिँ थ्याङ्क यू सबैजनालाई तपाईँलाई पनि यो शब्द सङ्गीत मेरो हो र स्पेसल चाहिँ अब मैले गीतहरू कम्पोजहरू गरिराखेको हुन्छु बनाइरहेको हुन्छु र अलि अगाडि पनि बनाएको थिएँ स्पेसल लेखराजजीको लागि भनेर त्यो गीत चाहिँ अब गर्ने गर्ने भन्दा भन्दै हरायो होइन त्यस पछाडि अब फुर्यो यो गीत डुएट गीत होइन अनि त्यस पछाडि चाहिँ अब हामीले गाउँ भनेर अगाडि बढेको लगभग 3 वर्षै लाग्यो यो प्रोजेक्ट सिद्ध्याउनलाई र अहिले आएर सबै गीतको आफ्नो आफ्नो भाग्य हुन्छ होइन र यतिखेर हामीले चाहिँ छोडेका छौँ श्रोता दर्शकको हातमा त्यही नै यो गीत गुनगुनाउन मिल्छ यहाँनिर दुईजना मुड छ कि छैन भन्ने कुरा सबैभन्दा सङ्गीतकारज्यूले गुनगुनाउनु भयो भने म त हामी गीत गाउने मान्छे होइन मुड त अलरेडी भइहाल्छ होइन होइन गीत गाउने मान्छे होइन होइन भन्नुको मतलब हो भनेको क्या होइन भनेको चाहिँ होइन नसकिने भयो भनेको अर्थ नि सकिगो नि हो सकिगो नि त्यस्तै हो र हामी सकिगोनीकै यो रेस्टुरेन्टमा छौँ र सकिगोनीको टिमबाट सञ्चालित भएको इचिवन रेस्टुरेन्ट डेली बजारमा रहेको छ र एकदम राम्रो भेन्यू पार्टनर पनि हो र सँगसँगै यहाँ खानेकुराको यस्तो राम्रो व्यवस्था छ होइन तपाईँहरू आउनु होला डेली बजारमा कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ यहीँ पनि भेट्छ र हाम्रो गीत पनि सकिगोनी आउने च्यानलमै छ ओएसआरमा टिकलजी गुनगुनाउनुहोस् न म आफ्नो आफ्नो पार्ट गाउन त होइन हजुरले सुरु गर्नुहोस् कहिलेकाहीँ त होइन हजुर नै भन्नुहोस् हजुर होइन धेरै त तिमी भन्छु आज चाहिँ हजुर दिइहालेको मलाई चाहिँ त्यसो भन्न आउँदैन ल रेडी भदौरे भेलमा पनि कसै तर्ने आटेले आयो यो मायाले पुसेको जाडोमा नि हिमाल चढ्ने आटे ल्यायो यो मायाले नसकिने भयो आकाशको तारा पनि तिम्रै सामु झार्छु भन्छ यो मायाले ढुङ्गै जस्तो मान पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले नसकिने भो कस्तो आटे जगायो कस्तो मोह लगायो तिम्रो मायाले नसकिने भो र यो गीतले अझ धेरै दर्शकको मन जित्दै जाओस् हाम्रो यही कामना रहेको छ र तपाईँलाई चाहिँ दुवैजनालाई चाहिँ सङ्गीतले नै अगाडि बढाएको छ होइन यो जोडी पनि कहिले नछुटोस् भन्ने हाम्रो कामना रहेको छ थ्याङ्क यू हाम्रो पनि कामना त्यही छ हाम्रो पनि त्यही हो धर्मरन्त धर्म छैन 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 कति पनि छैन यो त 12 वर्षको अवधि बित्यो होइन ठिकाजीसँगको सहकार्यमा भनौँ न हामी एकअर्कामा समर्पित भएको पनि 12 वर्ष बितिसक्यो 12 वर्ष पनि हामीलाई त 12 दिन जस्तै लागिरहेछ जम्मा 12 दिन हजुर हजुर त्यस्तो खालको त्यस्तो खालको ओके र अब चाहिँ मलाई चाहिँ जस्तै कि तपाईँहरू दुईजना यति राम्रो प्रतिभा हुनुहुन्छ र आफ्नो पनि स्ट्रगल गरेर आउनु भएको छ जस्तै कि उहाँको पनि धेरै स्ट्रगल रहेको छ झापादेखि नि झापा कि मोरङ झापा झापादेखिको सङ्घर्ष अनि विभिन्न रियालिटी सोमा पनि तपाईँ जानुभयो होला सम्भवतः होइन अनि अहिले पछिल्लो पुस्ताहरूको चाहिँ रियालिटी सोहरू चाहिँ कस्तो कतिको हेर्नुहुन्छ टिकाजीले अब हाम्रो पालामा कुरा गर्दाखेरि होइन 61, 62, 63 हुँदै हुँदै यहाँसम्म आयो रियालिटी सो कुनै पनि छोडिएन होइन जस्तो अन्ताक्षरीमै हामीले भाग लिएको थियौँ अन्ताक्षरी अनि तिम्रो सुर मेरो गीत डबली नेपाली तारा अनि माया कटोरी
एसियन स्टार, साउथ एसियन स्टार, सबैमा भाग लिएको थिएँ। त्यति धेरै रियालिटी सोहरूको तपाईँहरूसँग अनुभव छ र अहिले अब धेरै खुसी लाग्छ होइन, सामाजिक सञ्जालले पनि सपोर्ट गरेको छ। त्यतिखेर त थिएन नि, जस्ट त्यतिखेर अहिले चाहिँ सबैको हात हातमा होइन के अरे स्मार्टफोनहरू छ होइन, अब त्यो नेटवर्कहरू अभाइलेबल छ, के अरे एक्सेसहरू अभाइलेबल छ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अहिलेको रियालिटी सो चाहिँ आज टेलिकास्ट हुने बित्तिकै भोलि अब सबैको हात हातमा पुग्ने भयो। हाम्रो बेलामा चाहिँ त्यो बजिसकेपछि टिभीबाट बजेपछि होइन त्यो हामीसँग पनि भिडियो छैन त्यो ताकाको होइन, त्यो खालको एउटा त्यो थियो है भन्ने एउटा ड्रिम मात्रै, सम्झना मात्रै हो। हामीले हाम्रो प्रस्तुति नै हेर्न पाउँदैनथ्यौँ कहिले कहिले त होइन, त्यस्तो समयले धेरै प्रभाव पार्छ। र हामीले चाहिँ हाम्रो बिहा गरिसके पछाडि होइन, एकजना बाहिर कहाँबाट आउनुभएको रहेछ, धरानमा भेट्नुभएको थियो, टिका पर्सै होइन भनेर भन्दाखेरि चाहिँ मजासँग भइराखेको थिएँ होइन, हामी भागिरहेको थियौँ होइन। एकजनाले पछाडिबाट टिका पर्सै लेखराज गुरुङ होइन भनेर भन्यो कि, ला अब बित्यो, पुलिस पो हो कि भन्नु ठाने होइन, केही गल्ती त गर्नु भएन, अब भगाएर लगिरहेको छु, उसलाई भगाएर लिएर गइरहेको थिएँ। अनि पछाडिबाट आएर एकजनाले भनेपछि ऊ चाहिँ विदेशमा हाम्रो प्रोग्राम त्यो कोका कोला मायाको डोरी भन्ने नेपाल वानमा आउँथ्यो, त्यो प्रोग्राम चाहिँ उहाँ बाहिर विदेशमा हेर्नुहुँदो रहेछ क्या, अनि सँगै बसेर खाजा साजा खाएर छुट्यौँ क्या, त्यो खालको रमाइलो पनि घट्यो। तपाईँको फ्लाइङ म्यारिज हो एकदम, फ्लाई टाइपको कुरै। अहिलेको जुन रियालिटी सोहरूको कुरा गरिराख्नु भएको छ एकदमै राम्रो छ, र सबैजना जुन रिमोट एरियादेखि लिएर जुनै पनि ठाउँमा हुनुभएको या प्रतिभाहरू उहाँहरू चाहिँ राम्ररी एक्सपोज हुनुभएको छ, आफ्नो प्रतिभालाई चाहिँ मजाले देखाउन पाउनु अब अवसर हो त्यो भनेको। लास्ट टाइम सिजन टूमा पनि तपाईँ जानुभएको थियो र नाइ मलाई थाहा छैन, ओके नाइ मलाई थाहा छैन गाउनु भएको थियो रवि ओडसँग होइन, योपालि के छ जाने केहीहरू निम्ता सिम्ता पाउनु भएको छ कि केही छ कि पानी छ कि निम्तो आयो भने जाने हो, अहिलेसम्म निम्तो आएको छैन, आयो भने जानुहुन्छ उहाँ, म छँदैछु सरकारी पठाओ पुऱ्याओ होइन, पुऱ्याओ पुऱ्याओ ल्याओ ल्याओ पठाओ नसकिने होइन। मैले भन्न खोजेको चाहिँ अब रियालिटी सोमा त्यति बेलाको रियालिटी सोहरूले चाहिँ र अहिलेको रियालिटी सोहरूले चाहिँ खासमा चाहिँ रियल कलाकारहरूको क्षमतालाई माथि पुर्याउँछ अथवा तिनीहरूको गायकीपन अथवा अन्य कुनै पनि हिसाबले उनीहरू साँच्चैकै माथि पुग्छन् त रियालिटी सोको कारणले? होइन, पुगि पनि रहेछ, खास रियालिटी सोको खास के अरे उहाँहरूको योजना नै त्यही हुन्छ, एम नै त्यही हुन्छ होइन, नयाँ गाउँमा बसेको अथवा रिमोट एरियामा बस्नुभएको हिडन प्रतिभाहरू हुन्छ नि, जो चाहिँ उहाँहरू नेचुरल्ली ट्यालेन्ट भएको मान्छेहरूलाई तपाईँको दर्शक श्रोताहरूमा ल्याउने नै उहाँहरूको तपाईँको कार्यक्रमको चाहिँ त्यो फर्मेट हो होइन। अब जस्तो गाउँको कार्यक्रमहरूको कुरा गर्दाखेरि पनि जति पनि रियालिटी सोहरूमा आएको कलाकारहरू छ उहाँहरू सस्टेन नै गरेर आफ्नो नाम चाहिँ बनाउनु भयो जस्तो लाग्छ। हामी पार्टिसिपेन्ट भएको के अरे नेपाली तारा एकको विजेता दिपक लिम्बूजी पनि एकदम राम्रो चल्नुभयो होइन, उहाँ सँगसँगै धर्मेन्द्र सेवानजी पनि अब आफ्नो स्थान बनाइसक्नु भएको छ। त्यो त टप टेनमा परेको अब अहिले हाम्रो जज इन्दिरा जोशीजी हुनुहुन्थ्यो त्यहाँ टप 3-4 हुनुहुन्थ्यो सायद, लेडिजमा उहाँ मात्रै हुनुहुन्थ्यो पछि फाइनलमा होइन, नेपाली तारा पहिलो नेपाली तारामा। दोस्रो नेपाली ताराको पनि सन्तोष लामाजीहरू राम्रै गरिरहनु भएको छ। त्यसैले अब के अरे यो रियालिटी सोहरू जित्नेले मात्रै चाहिँ के अरे साङ्गीतिक क्षेत्र अथवा त्यो क्षेत्र हाँक्छ भन्ने चाहिँ होइन, त्यो क्षेत्रमा त्यो रियालिटी सोमा आउनेहरू छ नि जो अहिले पनि त तपाईँको टप 10 टप 5 आउट हुनेहरू आफ्नो प्रतिभाहरू लिएर आइरहनु भएको छ, आफ्नो क्रिएसनहरू लिएर आइरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई एउटा आर्ट साहस जगाइदिन्छ। अर्को कुरा, रियालिटी सो नआउँदासम्म चाहिँ त्यो मान्छेलाई चिन्दैनथ्यो नि त पब्लिकले होइन, त्यो भएपछि रियालिटी सोमा आउनु भएपछि उहाँको फेस चाहिँ पब्लिक फेस भयो कि होइन, उहाँले गर्नुभएको हरेक कुराहरू अब मिडियाको चासोको विषय बन्छ होइन, अनि एक्साइटमेन्ट पनि बढ्यो क्या जनताहरूमा पनि होइन, हाम्रो आम पब्लिकमा पनि अब के ल्याउँछ त, अब जस्तो सागर हालले नेपाल आइडल त होइन नि
होइन उहाँको सबै चिजहरू त आम दर्शक श्रोताले मनाइ मन पराइदिइरहनु भएको छ. अब हाम्रो बुद्ध लामाजीहरू, अब अहिले रविवडहरू, रविवड बुद्ध लामाको पालामको अब निशान भट्टराईहरू पनि चलिरहनु भएको छ, प्रताप दास पनि चलिरहनु भएको छ. यसको मतलब रियालिटी सोले आफूले गर्न खोजेको टार्गेट जुन छ नि, जो एउटा योजना छ नि, त्यो चाहिँ पुरा भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ. जति रियालिटी सो आए पनि फेरि प्रतिभाको खाँचो रहेनछ कि, हामीसँग धेरै प्रतिभाहरू बाँकी छ. तर अलिकति लाग्दैन टिकाजी, रियालिटी सो पछिल्लो समयमा अलिकति धेरै हुँदै गएको हो कि? यो जुन प्रडक्टहरू उत्पादन हुन्छ नि, उनीहरू मार्केटमा कहाँ जान्छन् र उनीहरूले पाउने अवसर कति हुन्छन् र उनीहरू कति समयसम्म टिक्छन् भन्ने कुराहरू लाग्दैन? त्यो अलि त्यसमा चाहिँ त्यो बजार विस्तार नभए, नेपाली सङ्गीत क्षेत्रको त बजार त सानै छ होइन, त्यो हिसाबले गर्दा अलिक बजार विस्तार नहुँदाखेरि उत्पादन मात्रै बढी भइरहेछ कि? उत्पादन त डेफिनेटली बढेको छ है. अब किनभने म्युजिकको त तपाईँको म्युजिक भिडियो दिनैँ अपलोड हुन्छ, हप्तामा दर्जनौँ म्युजिक भिडियोहरू अपलोड हुन्छ होइन. अब तपाईँले भन्नुभएको जस्तै मार्केट त सानै छ होइन. अब हाम्रो नेपाली मार्केट त के अब होइन, हाम्रो नेपाली गीत सङ्गीतहरू अहिले विदेशमा हुनुहुने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ र विदेशमा पनि हेरिया मात्रै हो, नत्र भने त इन्डियासम्म त थियो नि होइन नेपाली भाषीहरू होइन. अब अहिले पो ग्लोबलाइजेसनको कुरा छ, यो के अरे काम गर्ने सिलसिलामा पनि विदेशमा हुनुहुन्छ, उताबाट पनि हेर्ने क्रमहरू छ होइन. तर उत्पादन चाहिँ बढिरहेछ, मार्केट त त्यही नै सानो छ. त्यसैले अब हामीलाई पनि गाह्रो हुन्छ, जस्तो अब रियालिटी सोबाट आएको कलाकारहरू चाहिँ चलेको सङ्गीतकारहरू, गीतकारहरू, प्रड्युसरहरूले उहाँहरूलाई प्रडक्सनमा अगाडि बढाउनुहुन्छ. हामी जस्तो के अरे सङ्घर्ष गरेर आइरहने मान्छेहरू चाहिँ चिन्नलाई गाह्रो भइरहन्छ क्या कुरा भन्नुभयो नि. यहाँ चलेको आर्टिस्टहरू पनि रियालिटी सोमा गइरहेछ, एल्बम निकालिसके आर्टिस्टहरू पनि रियालिटी सोमा गइरहनु भएको छ नि. कारण त्यही हो, उहाँले दसौँ वर्ष के अरे कुरेको होइन मेहनत गरेको चिजहरू त्यो नपाइरहेको अवस्थामा त्यो रियालिटी सोमा गएपछि पाएँ भन्नुहुन्छ. जस्तो हाम्रो विनयजी हुनुहुन्थ्यो नि, विनय श्रेष्ठ, विनय केटू खार्की, उहाँले दसौँ वर्ष चाहिँ उहाँले खर्च गर्नुभयो म्युजिकमा, तर द भोइसमा गएपछि उहाँले त्यो हाइट अर्कै लेभलमा पुग्यो भनेर आफैले भन्नुभएको छ होइन. अहिले नेपाली तारामा नि किरण भुजेल, किरण कुमार भुजेल हाम्रो बर्दिवासको हुनुहुन्छ, उहाँले एल्बमहरू नै गरिसक्नु भएको छ, तर अहिले गाइरहनु भएको छ, उहाँ रियालिटी सोमा जानुभएको छ. त्यस्तो चाहिँ अवस्थाहरू पनि क्रिएट भइरहेछ. तपाईँले भनिराख्नु भएको जुन धेरैभन्दा धेरै कलाकार आइराखेको होइन, रियालिटी सोहरू चाहिँ धेरै भएको जस्तो लाग्छ भनेर भन्नुभयो. कस्तो भने उत्पादन ज्यादा हुनु भनेको त नराम्रो होइन, खपत हुने ठाउँ हुनु पर्यो नि त, खपत नभए त फेरि मार्केटमा लगेर गोलबडा फाले फाले बाटोमा फाले. ठीकै छ, प्रत्येक मान्छेको आफ्नो चाहना हुन्छ, लक्ष्य हुन्छ, कसै अलरेडी गड गिफ्टेड हुन्छ, त्यो सुन्न आतुर हुने मन पनि हुन्छ होइन, र त्यो क्षमतालाई अगाडि ल्याउनु भनेको नराम्रो कुरा होइन, होइन राम्रो कुरा हो र अगाडि बढ्नु पनि राम्रो कुरा हो. र भएको छ कुनै पनि उसमा च्यानलमा गएर चाहिँ डबल एउटै मान्छे कन्टिन्यू गरेर त्यस पछाडि अर्कोमा, अर्को पछाडि अर्कोमा भइराखेको कन्टिन्यू भयो भने चाहिँ त्यो एउटै व्यक्ति हुन्छ. तर मान्छे त यहाँ त अब वर्षानी कति मान्छे जन्मिन्छन् होइन, त्यो अब प्रतिभाहरू त अब सधैँभरि आइराख्नु भएको हुन्छ नि त, त्यो भएर उहाँहरू चाहिँ अगाडि आइराख्नु भएको राम्रो कुरा हो. तर त्यही हो, लास्टमा गएर चाहिँ के हो त यसको फाइदाको कुरा, अब लास्टमा गएर फ्रस्ट्रेट हुने हो कि होइन, त्यो कुरालाई चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने, जस्तो एउटा उदाहरण अघि उहाँले पनि भन्नुभयो, 10 वर्ष 15 वर्ष 20 वर्षसम्म हामी आफैले पनि स्ट्रगल गरेर त्यो आज एउटा स्टार जोसुकै हुनुहुन्छ होइन, मानिलिउँ कसैको नाम सम्झ्यौँ जोसुकै भए पनि, तर उहाँ कति चाँडो हुनुभएको छ, 1 वर्ष मेहनत गर्दाखेरि उहाँलाई सबैले चिनेको छ नि त
होइन विश्वमा चिनिनु भएको छ, आफ्नो प्रतिभा देखाउनु भएको छ. तर जसरी रियालिटी सोदेखि बाहिर हुने जो व्यक्ति हुनुहुन्छ, स्ट्रगल गर्दा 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 थाक्नु भएको हुन्छ, एल्बम निकाल्नु भएको हुन्छ, कति खर्च भएको हुन्छ, त्यो एक खालको फ्रस्ट्रेसन नै भइसकेको हुन्छ. तर त्यो प्लेटफर्म हो मेन भनेको, होइन, त्यो प्लेटफर्मले धेरै राम्रो कुरा गरेको हुन्छ र विश्वको मान्छेहरूले चाहिँ उहाँहरूलाई वाच गरिराखेको हुन्छ, ध्यानमा ल्याएको हुन्छ र उहाँले कामहरू पनि पाइराख्नु भएको हुन्छ, अगाडि एउटा भविष्यको बाटो देख्नुभएको हुन्छ, होइन. तर कस्तो हुन्छ भने त्यही सधैँ कायम हुँदैन. दुई चारवटा गीतहरू हिट होला या गाउनुभएको हुन्छ, सपोर्ट हुन्छ, साथ हुन्छ कसैको, तर त्यो कन्टिन्यू आफूलाई अडिक राख्न चाहिँ आफूले मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई. रियालिटी सोको कुरा गर्दाखेरि धेरै रियालिटी सोहरू छ नेपालमा, तर कतिजना अब रियालिटी सोबाट फर्स्ट हुनुभएको, सेकेन्ड या थर्ड टप टेनमै पर्नुभएको, होइन, उहाँहरूको पनि कुरा गर्दाखेरि चाहिँ अलिकति फ्रस्ट्रेट चाहिँ नहोस्, होइन, जसले पनि आफूले चाहिँ त्यो लेभलमा आफूलाई कन्टिन्यू गरिराख्न चाहिँ आफूले पनि मेहनत गरौँ भन्ने कुरा चाहिँ लाग्छ मलाई. पक्कै पनि यो नेपाली सङ्गीतमा यति धेरै समय बिताइसक्नु भएको, लगभग दुई दशक पुगे तपाईँको, पुगिसक्यो है, दुवैजनाको दुई दशक पुगिसक्यो. अनि अझै पनि कतिपय ठाउँमा चाहिँ म टिका प्रसाई भनेर चिनाउनु पर्छ होला है. त्यो त एकदमै चिन्नु, मतलब अब एउटा उदाहरणै दिन्छु, म नेपाली के भन्छ नेपाल आइडलमा जाँदाखेरि चाहिँ मेरो कति गीतहरू सुनिराख्नु भएको कतिजनाले, होइन, उहाँहरूले चाहिँ मलाई कसैलाई पनि चिन्नु भएको थिएन. जब नेपाल आइडलमा गइसके पछाडि तपाईँलाई वाच गरेको, तपाईँलाई चिनेको भनेर युट्युबमा एकदमै कमेन्टहरू धेरै आएको छ. मेरो आफ्नो गीत माया लुकी लुकीमा पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ, नाइ मलाई थाहा छैनमा पनि धेरैले कमेन्ट गर्नुभएको छ, होइन. गीत सुनेको थियौँ तर टिका पर्छ भन्ने मान्छे चाहिँ हामीले नेपाल आइडलमा गएपछि चिनेको भन्ने टाइपको पनि आयो. धेरै क्वेसन पनि आउँछ, तपाईँ किन नचिनिनु भएको, किन पछाडि पर्नु भएको भनेर, होइन. रियालिटी सो भनेको त्यो हो, एउटा प्लेटफर्म, त्यसले चाहिँ सबैलाई चिनाउन मद्दत पनि गरेको छ र राम्रो प्रतिभालाई अगाडि ल्याइराखेको छ, त्यो राम्रो कुरा हो. उहाँहरू यस्तो व्यक्ति हुनुहुन्छ, उहाँहरू व्यक्ति भन्दा पनि सिर्जना उहाँहरूको चर्चित छ, चर्चित हिट छन् र तपाईँहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ. मान्छेको आवरण अथवा व्यक्ति आउटलुक भन्दा पनि विशेष गरी सिर्जना नै तपाईँहरूको बढी काफी छ, होइन. त्यो त प्रत्येक मान्छेको त्यही नै हो, होइन. बडी लुक्स भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरा हामीले गरेको काम नै नोटिस्ड हुन्छ, कामले नै चिनिन्छ. जसरी टिका पर्साई भन्दाखेरि नाम चिनिँदैन, मैले गाएको गीतहरू, उहाँले गाएको गीतहरू, होइन, प्रत्येक नाम जो कोहीले पनि सृजना गरेको, होइन, हाम्रो मात्रै नाम किन भनौँ, जो कोहीले पनि नाम भन्दाखेरि चिन्नेन भने त्यो गीत भन्दाखेरि अब हामीले गरेको, होइन, एउटा आर्टिस्ट छ भने त्यो गीतको गायक भनेर चिनिन्छ नि, त्यही नै हो. तपाईँलाई नेपाली चाहिँ नेपाल आइडल हेर्नुभएको छैन? नेपाल आइडल हेरिराखेको छु. तपाईँलाई मनपर्ने कन्टेस्टेन्टहरू को हुनुहुन्छ, नाम सम्झिनु भएको छ? एकजना मलाई मन परेको चाहिँ रिमाल बहिनी, अनि हजुर, अनि उहाँ एकजना मनपर्छ. मेरो चाहिँ कस्तो भनाइ छ, केटी मान्छेलाई विनर बनाइदिउँ हुने भइसक्यो, कस्तो राम्रो भन्न भनिसक्यो. मैले त्यो भन्दाखेरि पनि अब अलिकति रक टाइपको, होइन, सबै खालको गीत गाउन सक्ने चाहिँ अर्को, उहाँको नाम मैले बिर्सेँ, त्यो के श्रेष्ठ, होइन होइन, मोटी मोटी हुनुहुन्छ नि, सज्जा मेगा श्रेष्ठ, सज्जा चौलागाई, होइन, उहाँलाई चाहिँ नेपाल आइडल बनाए हुन्छ जस्तो लाग्छ मलाई, साँच्चै भनेको. तपाईँको भनाइ के छ, केटाहरूको त यसपालि अल्पमत पर्ने भयो त, होइन, केटाहरू पनि रक टाइपको पनि जनरको गाउनेहरू नि छ, होइन, नेपाल आइडलमा. अनि त्यसपछि मेलोडी नम्बरहरू गाउने पनि छ, जो हाम्रो त्यो हात एउटा अहिले फ्याक्चर जस्तो भएर गाउनुहुन्छ नि, उहाँको पनि राम्रो छ. अब समग्रमा एक से छ किरण, किरणजीको पनि, अब किरणजी त अब मेरो पुरानो साथी नै हो, होइन, अब उहाँको त अब रक टाइपकै, होइन, उहाँले चाहिँ अब मासलाई कन्ट्रोल गर्ने टाइपले पर्फर्मेन्स दिइरहनु भएको छ. सबैलाई अल द बेस्ट भन्न चाहन्छु म त. र अब हामी नसक्रिने भोगो पेरिपेरिमै छौँ, अन्ततिर आइसकेका छौँ र यो जोडी सधैँ रहिरहोस्, साङ्गीतिक यात्रा पनि अगाडि बढिरहोस्. र मलाई चाहिँ सुन्न मन लागेको एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, भन न,
एउटा कुरा भनौ भनन तिमी मलाई मन पर्छ तिमी मलाई मन पर्छ एउटा कुरा सोधौ सोधन एउटा कुरा सोधौ सोधन किन लाग्छ माया किन लाग्छ माया किन लाग्छ माया जब हाई रेन्जमा गीत गाइन्छ उहाँको पुरा यस्तो हुँदो रहेछ निधार खाएको हुन्छ म अघिदेखि एक्सप्रेसन हेरिरहेको छु मेरो एउटा फेभरेट गीत हो र सबैको धेरैको फेभरेट गीतहरू हुनसक्छ र अब अरू पनि गीत सुन्नु त मन त होइन नाई मलाई थाहा छैन होइन नाई मलाई थाहा छैन जुन तिमी मलाई के भन्छ कर्की नजर जुन अहिले एउटा कुरा भनौँ भन न होइन माया लुकी लुकी त छुट्टै भयो यो चाहिँ एल्बमको गीत हो सञ्जीव दाई र मैले सँगसँगै एल्बमको गीत हो भाग एक भाग दुई गरेर सँगसँगै टिका प्रसाई र सञ्जीव पराजुलीको सँगसँगै भन्ने अस्ति पोखरामा रिलिज गर्नुभयो अनि त्यही एउटा कृति कुन भन्नुहुँदै थियो सुनिरहने जोडी ढुकुर सँगै डुलेको किन होला टिकाजी नै मलाई थाहा छैन नै मलाई थाहा छैन फुलमा सधैँ भमरा झुलेको किन होला खै मलाई थाहा छैन नै मलाई थाहा छैन के छ तिम्रो मन बरु सिधै भन के छ तिम्रो मन बुझ्ने बेला भएको छैन नै मलाई थाहा छैन यो प्रेमिल जोडी सधैँ रहिरहनुहोस् र युगल गीतहरू तपाईँहरूको आउने हामी अपेक्षा गर्दै र नसकिने भयो याद गरिराख्नुहोस् र खासमा चाहिँ टिका प्रसादजीहरूको आफ्नै च्यानल पनि थियो तर वेसरबाट हाल्नु भएछ हाम्रो च्यानल माया लुकी लुकी जुन चाहिँ धेरै माया गरिदिनु भएको छ यस्तै यस्तै धेरै गीतहरू छन् होइन यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ किनभने नसकिने भो मात्रै होइन नसकिने भोको चाहिँ हामी के भन्छ मेकिङ भिडियो चाहिँ टिका प्रसाईकै युट्युब च्यानलबाट आउँदैछ कसरी बनाएको रहेछौँ र गएर हेर्नु होला तपाईँहरूले नसकिने भोलाई माया गरिदिनु होला जुन च्यानलमा भए पनि मेन त सबैभन्दा ठुलो कुरो होइन श्रोता दर्शकको मायाको खाँचो छ हामीलाई त्यो भएर आफ्नो अर्काको भन्नुमा हामीले जति सक्दो धेरै श्रोता दर्शकले सुन्न पाउन् हेर्न पाउन् भनेरै हामीले त्यो काम गरिरहेको छ तर टिका प्रसाई युट्युब च्यानलमा पनि एकदमै राम्रो भ्युजहरू गएको थियो र त्यहाँसम्म पनि धेरैले एउटा ब्रान्डै बनिसकेको थियो अलिकति मोनेटाइजको प्रब्लम थियो क्यारे सायद यो प्रब्लम सल्भ भएन होला त्यस्तै भइरहेको छैन प्राविधिक कारणले अनि हामीले उतातिर रोज्यौँ हजुर ठिक छ तपाईँहरूको त्यो एक दिन सक्सेस हुन्छ र थ्याङ्क यू सो मच तपाईँहरूको इम्प्रेस समयको लागि धन्यवाद हामीलाई यत्रो समय दिनुभएकोमा प्रभातजी लगायत यहाँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद अनि नसकिने भोलाई टिकाजीलाई टिकाजीको अन्य सृजनाहरूलाई जसरी मन पराइदिनु भएको थियो आम दर्शक श्रोताहरूले त्यसरी नै टिकाजी र मेरो रियल जोडीको पनि गीतलाई हामीले पस्किने कोसिस गरेका छौँ यो गीतलाई पनि माया गरिदिनुहोस् र हामी हाम्रो के कमी कमजोरी छ फिडब्याक पनि दिनुहोस् भन्ने एकदमै हृदयदेखि नै आग्रह गर्न पनि चाहन्छु धन्यवाद जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने माया गरिदिनु भएको छ धेरै गीत सङ्गीतलाई नेपाली म्युजिकलाई र यही इन्डस्ट्रीभित्र धेरै गीतहरू आएको छ फेरि भर्खरै नयाँ गीत आएको छ आँखामा तिमी छ मुटुमा तिमी छ भुलको गीत र त्यस पछाडि हाम्रो म दङ्ग बोलको गीत आएको छ त्यसै गरी भर्खरै मेरै टिका पटसाईको युट्युब च्यानलमा छम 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 बोलको गीत आएको छ त्यसै गरी अन्य पिरती नाप्ने केले हो पिरती नाप्ने केले हो मनले हो मनले हो यो गीत पनि भर्खरै आएको छ यहाँहरू सबैजनाले हेर्नुहोला र साथ सपोर्ट गर्नुहोला र सबै
जस्तो नेपाली गीत सङ्गीत जुन जुन च्यानलमा अब मेरो च्यानल टिका पर्साईको च्यानल भइहाल्यो माया लुकी लुकीलाई धेरै माया गरिदिनु भएको छ र यसै गरी माया गरिदिनु होला अन्य गीतहरू हामीले भर्खरै नसकिने भोको बारेमा इन्टरभ्यू दिइराखेको अन्य गीत नयाँ नयाँ गीतहरू पनि आएको छ हेर्नुहोला कमेन्ट गर्नुहोला सिधै बोले भइगो नि सिधा सिधा मनमा राज गरे भइगो नि किन करके भाषा प्रयोग गरेको सिधा हेरे भइगो नि मन खोले भइगो नि सिधा सिधा मनमा तिरे गाडे भइगो नि यो केटाको है सिधा बोले भइगो नि मन खोले भइगो नि सिधा सिधा मनमा राज गरे भइगो नि किन करके नजर लाउनु यसरी यो चाहिँ केटीको राइट सिधा सिधा हेर्नुस् है थैंक यू सो मच तपाईलाई ए पीपल कति दिन छौ तिमी मात्रै छाया मलाई पनि भन्न देऊ न एउटा सानो हागा मेरो परदेशी घर आउने बेला हो म पनि त दिन सक्छु लुकी लुकी छाया माया लुकी लुकी माया लुकी लुकी माया लुकी लुकी माया लुकी लुकी वाओ अरू केही सुन्न पर्यो भने तपाईँले टिका प्रसाईको युट्युब च्यानल जानुहोस् र टिका प्रसाई भनेर सर्च गर्नुहोस् धेरै गीतहरू सुन्न पाइन्छ आज लाइभ यति नै धेरै धेरै गाउन लाउनु भयो भने पैसा माग्नुहुन्छ उल्टा मलाई थ्याङ्क यू सो मच दुवैजना लेखराजी थ्याङ्क यू सो मच